best, even though I'm so stressed out. Everything just feels like a test that I fail so depressed when I can't seem to get out. But something deep inside won't let me quit. I swear that I'm inspired by all this shit. Tell me that I can't and I won't. That's what guides me the most. Fuck your lies, I'll do what I'm... Hi everyone, namaste, annyeonghaseyo, sawasdeekha. तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ र आज फेरि मैले तपाईहरुको लागि एउटा सानो ब्लग र ब्लग मात्र नभएर एउटा रेसिपी पनि हो यो सावादिखा भनेपछि यो थाइल्यान्डको नमस्ते हो तपाईहरुलाई थाहा छ होला नथा भएकोहरुले नि सावादिखा भन्छ केटीहरुलाई चाहिँ केटाहरुलाई चाहिँ सावादिखा भन्दो रहेछ अनि आज चाहिँ हामीले थाइल्यान्डको एउटा रेसिपी सिक्दै छम यो चाहिँ एउटा पाउरोटी रोटी ख्वाजा माजा खाजा खाजा हो त्यो चाहिँ एउटा उले चाहिँ एकदम मज्जाले बनाउँदो रहेछ अनि मलाई एकचोटी खाना दिएको थियो त्यो मलाई एकदम मिठो भयो अनि मलाई त्यसको बारेमा सिका भनेको थियो अनि आज चाहिँ हामी दुईजनासँग समय मिलेर हामी यो खाजा बनाउँदै छौँ पाङ पाउरोटी हजुरहरूलाई यसको रेसिपी पनि देखाउँछु र त्यतिखेरसम्म हाम्रो सानो ब्लग पनि देखाउने नै छु हजुरहरू पनि इन्जोय गर्नु होला है त अब हाम्रो यहाँ रेसिपी सुरु हुँदैछ chhuyan namaste namaste म राम्री छु माजा माजा यहाँ क्यामराम्यान गुरुङ मनोज क्यामराम्यानले चाहिँ यहाँ क्यामरा मिलाउँदै हुनुहुन्छ सेटिङ भएन मेरो ब्लगमा केही भनिदिनु न आज चाहिँ म यहाँ यिनीहरूको हाम्रो साथीहरूको भिडियो खिच्न आउँदैछु र मलाई पनि थियो खाजा खान भन्छ धन्यवाद सुरुमा चाहिँ हामीलाई मिल्काहरू यो भनेको चाहिँ यो दुइटा छुट्टा छुट्टै हो एउटा चाहिँ पिठो मिल्काहरू भयो र थाहा याद यो यी गर्नु हो मिल्काहरू हामी यहाँ मैदा नेपालमा मैदा खुमा मोला कुली मोला खारु खारु हजुर यी गरु बिग ग्राम हामीले चाहिँ एक कचौरा इकन फाल यो चाहिँ हामीले मैदा चाहिँ हामीले एक यो 300 ml को भाँडामा 1 ml राखेको छौँ यसलाई यसरी बनाउँछौँ अब यो चाहिँ फेरि इकन फाल यो चाहिँ मैदा होइन यो चाहिँ गहुँको पिठो गहुँको पिठो यो चाहिँ आधा 300 ml को एउटा चाहिँ 300 ml मैदा चाहिँ 300 ml अनि 150 ml चाहिँ गहुँ राख्नुपर्ने रहेछ राखेँ मैले इकन कोकोनट सन्थाल खाना यो चाहिँ हाम्रो नरिवलको गुलियो भाग रे नरिवलबाट बनेको चिनी चिनी चाहिँ हामीले 2 चम्मच हाल्यौँ सोको चिनी नुन पनि हाल्नुपर्ने रहेछ नुन चाहिँ थोरै आधा चम्मच केरान 2 अन्डा हामीले 2 राख्नुपर्ने रहेछ कोकोनट उयो हाने यो चाहिँ नरिवलको रस हो यो पनि 300 ml हाल्नुपर्ने रहेछ अब यसलाई मजाले घोल्ने मैदा 300 ml 150 ml गहुँको पिठो 2 चम्मच चिनी आधा चम्मच नुन 2 अन्डा अनि नरिवलको पानी त्यसपछि चाहिँ हाम्रो नरिवलबाट बनेको गुलियो
Losing time, I'm fading fast. I just wanna make it last. Close my eyes and raise the blast. Oh, Mandura Sam, I need you. Sawadee-ka. Wanni. มาทําทองม้วนทองม้วนสดเนาะคะอ่อนนะคะมาสอนพี่สาวคนในบ้านเรียนมาสาวมาสอนที่ปอยหัดทํากระหนมทองม้วนสดครั้งแรกนะคะอันนี้ต้องไม่มีโทรศัพท์ถามวันไหนจะซ่อมอาจจะวันนี้ซ่อมเราสาธิตให้ท่านดูซ้ําไอ้ตัวนี้มีโทรศัพท์ซ้ําอุดิสิมาแล้วเดี๋ยวเราบอกเนี่ยอาจจะได้มีความมาทําอะไรทําโนล่ะ Thank you.